नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्ने। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै जनप्रतिनिधिको कार्यकालका विषयमा कानुनी प्रश्न उब्जियो। संविधान र कानुन बाँझिएसँगै जटिलता। आगामी स्थानीय तहको निर्वाचनमा खर्च बढ्ने निर्वाचन आयोगद्वारा जानकारी। अन्तिम मतदाता नामावली प्रकाशित हुन अझै 1.5 महिना लाग्यो। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने 3 सदस्यीय उपसमिति गठन। सोमालियामा भोकमरीका कारण 43 लाख नागरिक समस्यामा परेको संयुक्त राष्ट्र सङ्घको भनाई। सहयोगका लागि विदेशी समुदायलाई अपिल। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, पपुवा न्युगिनी र आयोजक युएई बीच मार्चमा त्रिकोणात्मक 1 दिवसीय सिरिज हुने। अब पूरा समाचार। आगामी स्थानीय तहको निर्वाचनमा विगतको तुलनामा खर्च बढ्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विगतको निर्वाचनको तुलनामा आगामी 2079 वैशाख 30 गते गरिने स्थानीय तहको निर्वाचनमा खर्च बढ्ने बताउनु भएको हो। निर्वाचन प्रयोजनका लागि 120 दिन पाउनु पर्नेमा अब केवल 90 देखि 95 दिन मात्रै आयोगसँग भएकाले सबै कामहरू फास्ट ट्र्याकबाट गर्नुपर्दा खर्च बढ्ने उहाँले बताउनु भयो। सामान खरिदका लागि लामो समय राखेर प्रतिस्पर्धा गराउन नसक्दा आयोगको कर्मचारीले नपुगेर बाहिरबाट कर्मचारी ल्याउनु पर्ने अवस्था लगायतका कारणले निर्वाचनमा खर्च बढ्ने भएको उहाँले उल्लेख गर्नु भएको छ। रिक्रुटमेन्टमा पनि हामीले यथेष्ट प्रतिस्पर्धा नहुन सक्छ। यथेष्ट प्रतिस्पर्धा नभएसम्म प्राइज हाइक हुने सम्भावना छ। त्यस्तै अब कर्मचारीहरू अहिले निर्वाचन आयोगसँग अथवा जिल्ला निर्वाचन कार्यालयसँग भएका कर्मचारीले नपुग भएर बाहिरबाट कर्मचारीहरू ल्याउनु पर्ने हुनसक्छ। बाहिरबाट कर्मचारी ल्याउँदाखेरि उहाँहरूलाई त्यसको लागि निर्वाचन एलाउन्सेसहरू छुट्टै दिनुपर्ने हुनसक्छ। आयोगले निर्वाचनमा भाग लिनका लागि कुनै राजनीतिक दलको सम्बन्धमा विवाद नभएको बताएको छ। पछिल्लो समय जन्मिएका नयाँ राजनीतिक दलहरूको विवाद पनि सर्वोच्च अदालत तथा निर्वाचन आयोगले सल्टाइसकेको आयोगका प्रवक्ता पौडेलले बताउनु भयो। हाम्रो निर्वाचन आयोगमा त्यो सबै कुराहरू सल्टिएर 105 दल कायम छन्। आयोगले केही दिनभित्रमै 2079 वैशाख 30 गतेसम्मकै लागि निर्वाचन कार्यतालिका प्रकाशित गर्ने बताएको छ। अन्तिम मतदाता नामावली प्रकाशित हुन भने अझै 1.5 महिना लाग्ने निर्वाचन आयोगले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले मङ्गलबार छानबिनका लागि 3 सदस्यीय उपसमिति गठन गरेको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सिंहदरबारमा बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न उपसमिति गठन गरेको छ, जसमा संयोजक सांसद दुर्गा पौडेल, समितिका सदस्यहरू खेम लोहनी र लक्ष्मी परियार रहनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन सो उपसमिति गठन गर्नु परेको समितिकी सभापति निरा देवी जैरूले जानकारी दिनुभयो। नेपाल सरकारले गर्नु नपर्ने तर ल्याएर स्टोरेज गरे बापतको घाटा सहनु पर्ने जस्ता घाटा पनि जानकारीमा यथार्थ भएका कारणले यी सबै कुराका निम्ति हामी एउटा उपसमिति बनाउने, नेपाल सरकारको कामलाई सहजता बनाउनका निम्ति पनि यसले काम गरोस्। बैठकमा समितिका सदस्यहरूले आयातित पेट्रोलियम पदार्थका कारण जनता मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणको कामलाई तीव्र गतिका साथ अघि बढाउन सरकारसँग माग गर्नुभयो। एमाले नेता एवं सांसद भीम रावलले नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषण गरेर त्यसको आवश्यक व्यवस्था मिलाउने काममा तीव्रता दिन सरकारलाई सचेत गराउनुभयो। यसमा हुनु त मैले
अब आयल निगमलाई नै भन्ने कुरा त भएन, वाणिज्य मन्त्रालयलाई आपूर्ति त्यता भन्ने कुरा भयो, समग्रमा सरकारलाई यो के भइरहेछ? यो कहिले तातेर कुरा भयङ्कर आउँछ अनि सट्याक सुटुक्कै त्यो चाहिँ महासागरको छाल फर्के जस्तो कता गयो अत्तो हुँदैन। अब एउटा देशले त त्यसो गर्ने होइन नि, एउटा आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर त्यो उत्पादनलाई कता लैजाने सोच्नुपर्छ। यसमा के भइरहेछ यो जानकारी पनि यसो पाउन पाए पनि हुन्थ्यो भन्ने पनि चाहेको, सुझाव पनि दिन चाहेको। यतातर्फ तीव्र रूपमा सरकारले जानु पर्यो। कांग्रेस नेता एवं सांसद राधेश्याम अधिकारीले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। घाटा चुलिएर गइरहेको छ, तर त्यसै बेला तीनटा कुरा तपाईहरु पछि देखिने गरेर देखेर प्रक्षेपण गर्नु पर्यो। आज हाम्रो लागि एउटा वार्षिक रूपमा फोरकास्ट, दोस्रो तपाईको के छ भन्दाखेरि यो चुहावटको लेभल कसरी घटाउन सकिन्छ, के गर्न सकिन्छ। यसबाट त हरेक लिटर गयो कि पैसा गइहाल्दो रहेछ नि हाम्रो त, यो त प्रश्न लेखियो नि हैन। अनि तेस्रो कि नेपालीको लागि त खपिरहनु भएको छ, त्यो पैसा चाहिँ के छ स्वाट जान थाल्यो भने त्यसले असर पर्छ। यसमा कति पर्सेन्ट चुहावट छ, यो दोस्रो पाटो। र तेस्रो पाटो चाहिँ के छ भने अब यो गाड पदार्थको कुरा त मलाई खास लाग्यो, त्यो 1 वर्ष 15 दिनलाई नथान्ने रहेछ। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थबाट हुने घाटा कम गर्दै लैजान सरकारसँग माग गर्नुभयो। यो हुने घाटालाई चाहिँ पूर्ति गर्नको लागि हामीले प्रत्येक घरमा न्यूनतम चाहिँ 32 केभी चाहिँ लाइन जडान गरिदिने, 32 एम्पियरको चाहिँ जडान गरिदिने, प्रत्येक चाहिँ परिवारले चाहिँ अनिवार्य रूपमा त्यसले चाहिँ इन्डक्सन प्रयोग गर्नुपर्छ भन्ने, नेपालका सम्पूर्ण कर्मचारीहरूले, राजनीतिक दलहरूले, राजनीतिक पार्टीका नेताहरूले उनको घरमा चाहिँ ग्यास प्रयोग गर्नुहुन्न भनेर चाहिँ हामीले त्यो नीति ल्याइदियो भने त्यसले चाहिँ कति फाइदा होला। यता नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले खरिद भन्दा बिक्री मूल्य कम भएकाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको स्पष्टीकरण समितिमा दिनुभएको थियो। खरिद मूल्य भन्दा बिक्री मूल्य कम भएपछि भ्याटको प्रिन्सिपल अनुसार भ्यालुएटेड भएर बढ्दै जानुपर्ने हुन्छ, तर हामीले चाहिँ भ्याट बापत पनि फिर्ता पाउनुपर्ने अवस्था पनि त्यस्तो खालको पनि स्थिति सिर्जनामा छ। त्यो फिर्ता पाउनुपर्ने रकम पनि अब बढ्दै जाने स्थिति छ। अब हामीले त्यता पनि भनिरहेको छौँ, ल हजुर हाम्रो चाहिँ भ्याट बापत पैसा फिर्ता पाउनुपर्ने छ, यो हामीले चाहिँ अब दाबी गर्छौँ, हामीले त्यो पैसा चाहियो भनिएको अवस्था पनि छ। निगमले सरकारलाई कर बुझाउनु पर्ने अवस्था भएकाले पनि झनै घाटाको सामना गरिरहनु परेको जनाएको छ। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि घोषणा गरेपछि सबै जनप्रतिनिधिले कार्यकाल पूरा गर्न नपाएको भन्दै कानुनी प्रश्न उब्जिएको छ। सरकारले भने कानुन संशोधन गर्न नपर्ने बताएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 55 जनप्रतिनिधिको कार्यकाल संविधान लागू भएपछि पहिलो पटकका लागि निर्वाचन भएको 7 दिन पछिको मितिलाई मानिने बताए पनि त्यसपछिका आवधिक निर्वाचनमा भने जनप्रतिनिधिको कार्यकाल सकिएको भोलिपल्टबाट सुरु हुने उल्लेख छ। तर दफा 3 मा भने गाउँ वा नगरसभाको कार्यकाल सकिनुभन्दा 2 महिना पहिले नै निर्वाचन गर्नुपर्ने उल्लेख छ। एकै कानुनका 2 दफाहरू बाँझिएका छन्। दफा 3 अनुसार पहिले नै निर्वाचन भए पनि दफा 55 को कार्यान्वयनका लागि कार्यकाल सकिएपछि मात्रै पदभार गर्नुपर्ने देखिन्छ। संविधानको धारा 225 को प्रावधान र ऐनको दफा 3 को प्रावधान समेत बाँझिएको छ। संविधानमा कार्यकाल 5 वर्षको हुने भनेर किटान गरेको सन्दर्भमा दफा 3 ले 2 महिना पहिले नै निर्वाचन गर्ने कुरा उल्लेख गरेको छ। 2 महिना अगावै निर्वाचन भए पनि पदभार ग्रहणलाई दफा 3 ले नभई दफा 55 ले स्पष्ट बनाएको हो कि भन्ने कानुनविदहरूले बताउने गरेका छन्। ऐन संशोधन गरेर निर्वाचन पहिले गर्नुपर्ने व्यवस्था गर्ने, तर कार्यभार हस्तान्तरण भने चरणबद्ध रूपमा गरेमा अहिले देखिएको समस्याको हल हुने अधिवक्ता ओमप्रकाश अर्यालको भनाइ छ। कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ। निर्वाचन सम्पन्न गर्ने भनेर भन्यो, तर त्योभन्दा अगाडिको चाहिँ सुरु नै गर्न पाइँदैन, निर्वाचनको मिति नै तोक्न पाइँदैन, मतदानै गर्न पाइँदैन, मतगणना नै गर्न पाइँदैन भन्ने अर्थ निस्किँदैन। त्यहाँ खालि चाहिँ के छ भने निर्वाचित घोषणा कहिले गर्ने भन्दा कार्यकाल सकिएको पछि गर्ने, कार्यकाल सकिएको भोलिपल्ट नै गर्ने भनेर दफा चाहिँ 55 ले लेखिदिइसक्यो। स्थानीय तहमा गाउँ वा नगरसभाको निर्वाचन भएको मितिको 15 दिनभित्रमा महिला र दलित वा अल्पसंख्यकको निर्वाचन सम्पन्न गरी गाउँ कार्यपालिका गठन गर्नुपर्ने संविधानले किटान गरेको छ।
संविधानको धारा 225ले गाउँ वा नगरसभाको निर्वाचन र गाउँ कार्यपालिकाको गठनको विषयलाई स्पष्ट पार्ने कोसिस गरेको हो कि भन्ने तर्क समेत गर्ने गरिएको छ। कानुनी प्रावधान जे भए पनि कार्यकाल 5 वर्षको संविधानमा नै किटान गरिएकाले जनप्रतिनिधि त्यसैले आधार बनाएर अदालत जाने देखिन्छ। संविधानले तोकेको कार्यकाल अरू कसैले घटाउन सक्दैन, ऐनले पनि घटाउन सक्दैन, अनि कार्यपालिकाले निर्णय गरेर सरकारले निर्णय गरेर पनि घटाउन सक्दैन। अहिले त डेट कसले तोकेको भन्दा कार्यपालिकाले तोकेको, कार्यपालिकाले जे व्याख्या गर्यो त्यही हुन्छ र हुँदैन नि। संविधानले 5 वर्ष कार्यकाल भन्यो, त्यो त संविधानको एउटा कन्स्टिट्युसनल स्किम हो, संविधानको योजना हो। सर्वोच्च अदालतमा यो विषयले प्रवेश पाउँदा संवैधानिक इजलासमा पुग्ने सम्भावना समेत देखिन्छ। इजलास भने लामो समयबाट बस्न सकेको छैन। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। मुलुकमा अहिले तरलता सङ्कट छ। बजारमा लगानी योग्य रकम नहुँदा भनेको समयमा सर्वसाधारणले बैंक तथा वित्तीय संस्थाबाट कर्जा पाउन सकेका छैनन्। यसैबीच सरकारले आफ्ना खर्चहरूको स्रोत जुटाउन बजारबाट आन्तरिक ऋण उठाइरहेको छ। यसले तरलता सङ्कटमा थप दबाव पर्ने देखिएको छ। मुलुकभर अहिले बैंक तथा वित्तीय संस्थाले लगानी योग्य रकमको अभाव झेलिरहेका छन्। कर्जा लगानी गर्न निक्षेप बढ्न सकेको छैन। घट्दो रेमिट्यान्स र पुँजीगत खर्च ठप्प भन्दा अहिले बैंक तथा वित्तीय संस्थामा 9 अर्बको हाराहारीमा मात्रै लगानी योग्य रकम छ। यसैबीच सरकारले पनि आफ्नो खर्चको स्रोत जुटाउन भन्दै बैंक तथा वित्तीय संस्थाबाट आन्तरिक ऋण उठाउन थालेको छ। यसले तरलता सङ्कटमा थप चाप पर्ने देखिएको छ। सार्वजनिक ऋणको भारलाई कम गर्ने पनि राज्यलाई चुनौतीपूर्ण हामी देख्छौँ। त्यस्तै बजेटमा 239 अर्बको आन्तरिक ऋण उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म हामीले जम्मा 6 अर्ब मात्र आन्तरिक ऋण उठाएका छौँ, जुन चाहिँ अब बाँकी अवधि 6 महिनाभित्र उठाउन खोज्दा पछाडि अर्को खालको प्रेसर मार्केटलाई पर्ने चुनौती हामीले देखिरहेका छौँ। सरकारले एकातिर पुँजीगत खर्च गर्न नसक्ने र बजारमा भएका रकम पनि तान्ने गर्दा लगानी खुम्चिने निश्चित छ। यसले अन्ततः मुलुकमा उत्पादकत्व घट्ने देखिएको छ। खर्च चाहिँ नि हामीलाई चाहिने पुँजीको रिक्वायरमेन्ट बढ्या छ। बैंकमा तरलता छैन भन्ने पैसा लिन गयो भने हामीलाई लिमिट दिइरहेको पनि लिमिट बराबरको चाहिँ नि पैसा दिनलाई पनि एकछिन पख्नुस् भन्ने भयो। सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 39 अर्ब बराबरको आन्तरिक ऋण उठाउने लक्ष्य लिएकोमा पुससम्म 6 अर्ब मात्रै रकम उठाएको छ। यसबाहेक अबको चैतसम्ममा सरकारले थप 1 खर्ब ऋण उठाउने भनेको छ। जस अनुरूप मङ्गलबार मात्रै नेपाल राष्ट्र ब्याङ्कले 14 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल सार्वजनिक गरेको छ। अर्थतन्त्र चलायमान हुन पैसा बजारमा सर्कुलेसन हुनुपर्छ, अन्यथा मुलुकको आर्थिक गति यसै सुस्त छ, थप सुस्त नबन्ला भन्न सकिँदैन। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको बताउनु भएको हो। त्यस्तै सरकारले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। सञ्चार मन्त्री कार्कीका अनुसार निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रमसम्म 2079 साल वैशाख 30 गते शुक्रबारको दिन 753 वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रम सम्वत 2079 साल वैशाख 30 गते शुक्रबारका दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने। विवादका विषयमा वास्तविकताका आधारमा उपयुक्त समयमा आधिकारिक धारणा बाहिर ल्याउने पनि सरकारले जनाएको छ। चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौँ र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ।
सरकारका प्रवक्ता कार्यालय सरकारले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको। एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता विरुद्ध सरकारबाटै राष्ट्रघाती षड्यन्त्र भइरहेको निष्कर्ष निकालेको छ। मङ्गलबार 8औं केन्द्रीय समितिको पूर्ण बैठकको निर्णय सार्वजनिक गर्दै नेकपाका अध्यक्ष आलोक रायमाझीले राष्ट्रघाती सरकारी षड्यन्त्र विरुद्ध एकजुट हुन आग्रह गर्नुभएको हो। त्यसका विरुद्ध नेकपाले देशभक्त र स्वाधीनताको आन्दोलनको नेतृत्व गर्ने उहाँले उद्घोष गर्नुभयो। हामीले आजसम्म नेपालको इतिहासमा देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको आन्दोलन गरेको इतिहास छैन। अब त्यो गर्नुपर्छ। त्यसपछि मात्रै एमसीसी जस्ता सन्धि र सम्झौताहरू नेपालमा फेरि दोहोरिएर आउने आँट गर्दैन। कार्यक्रममा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले आइपीएसको अभिन्न अङ्ग एमसीसी सम्झौता संसदबाट पास गर्नु असंलग्न परराष्ट्र नीतिमा आधारित संविधानको ठाडै उल्लङ्घन हुने बताउनुभयो। उहाँले राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको रक्षाको निम्ति सबै खालका षड्यन्त्रको विरुद्ध नेपाली जनता जुट्नु पर्नेमा जोड दिनु जारी छ। हामीले चाहिँ हाम्रो देशलाई आफ्नै बलबुतामा अगाडि बढाउने कि मतलब चाहिँ विदेशीहरूको दासत्व स्वीकार गरेर अगाडि जाने वैचारिक सङ्घर्ष जारी नै छ। एमसीसी यसको चाहिँ सबभन्दा ज्वलन्त उदाहरण हो। कार्यक्रममा एकीकृत समाजवादीका स्थायी समिति सदस्य जनक बहादुर विकले एमसीसी बिना संशोधन पारित गर्न नहुने बताउनु भयो। र अर्को कुरा तत्काल रूपमा राष्ट्रघाती रूपमा अथवा राष्ट्रघाती एमसीसी परियोजना जो राष्ट्रको जल्दोबल्दो नागरिकको हकमा जो देखा परेको छ, यो एमसीसी परियोजना खारेजी अभियानमा देशव्यापी रूपमा हामी जुटिराखेका छौँ। नेकपाले गोपाल किरातीलाई पार्टी अध्यक्षबाट निष्कासन गरेको जानकारी पनि गराएको छ। किरातीले अध्यक्षमा रहँदा गम्भीर प्रकारको गद्दारी गरेको निष्कर्ष निकाल्दै केन्द्रीय समितिको पूर्ण बैठकले अध्यक्ष सहित पार्टीको विधान बमोजिम साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको अध्यक्ष रायमाझीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। 24 घण्टाभित्र 1957 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो। 8,587 जनाको पीसीआर परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 गरी 1,957 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5,103 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 36,181 सक्रिय संक्रमित रहेका छन्। 34,983 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 1,198 जना संस्थागत आइसोलेसनमा रहेको तथ्याङ्क छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेको घोषणा गर्नु भएको छ। मङ्गलबार गृहनगर मकवानपुरमा पत्रकार सम्मेलन गर्दै पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नुभएको हो। उहाँले पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर आफू बाँकी समयमा पार्टीभित्रै बिताउने र पार्टीमा चाहना भए पनि आफ्नो कुराको सुनवाई नहुँदा पार्टी परित्याग गर्न बाध्य भएको बताउनुभयो। पूर्व अध्यक्ष थापाले राप्रपाका कुनै नेताहरूप्रति आफ्नो वैरभाव नरहेको पनि स्पष्ट पार्नुभयो। राप्रपाका कुनै साथीहरूसँग मेरो वैरभाव छैन, सबैको भलो होस् भन्ने कामना गर्दछु। नेता थापाले राज संस्था सहितको
प्रजातन्त्र स्थापना गर्ने र राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने प्रतिबद्धता जनाए पनि निर्मल निवासको हस्तक्षेपले सफल हुन नसकेको बताउनुभयो। उहाँले निर्मल निवासले प्राविधिक रूपमा पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप पनि लगाउनुभयो। निर्मल निवासले पार्टीको आन्तरिक मामिलामा किन हस्तक्षेप? नेता थापाले नयाँ दल दर्ताको प्रक्रिया अरू साथीहरूसँगको उपयुक्त समयमा निर्णय गर्ने पनि बताउनुभयो। यसअघि पार्टी नफुटाउने प्रतिबद्धतासँगै थापाले गीता समाएर कसम लिनुभएको थियो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्दा स्थानीय तह निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेता गुरुङले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गरिसक्नुपर्ने ऐनको व्यवस्था भएकाले वैशाख 30 गते निर्वाचन गर्दा पनि कानुनी जटिलता हुन सक्ने बताउनु भएको हो। सम्भव भएमा वर्तमान ऐन संशोधन गर्नुपर्ने र संसद अवरोधका कारण ऐन संशोधन सम्भव नभएमा संविधानको व्यवस्था अनुसार कार्यविधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अब ऐनको डेडलाइन हेर्दाखेरि ऐन चाहिँ संविधानसँग बाँचिया छ। संविधानले कार्यावधि समाप्त भएपछि 6 महिनाभित्र निर्वाचन गर्ने भनेर भन्छ हैन। ऐनले कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्ने भनेर भन्छ। त्यो त फरक विषय छ। त्यहाँ चाहिँ त्यसो भएको हुनाले बाजिएको हदसम्म त संविधान नै प्रभावकारी हुन्छ। त्यो त संविधानमै भएको व्याख्या हो। संविधान चाहिँ मूल कानुन हो र त्योसँग बाजिएका हदसम्मका ऐनहरू खारिज हुन्छन्। 5 वर्षको कार्यकाल समाप्त भएपछि 6 महिनाभित्रमा निर्वाचन गर्ने भनेर भन्छ। त्यस्तै नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसीसीको विषयलाई गिजोलिएको बताउनुभयो। एमसीसी परियोजनासँग संलग्न राजनीतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सिर्जना गराएको उहाँले बताउनुभयो। आफैले प्रयास गरेर आफैले मागेर आफै प्रक्रियामा सामेल भइसकेपछि आएको परिणाममा यसरी विमति र फरक विचारधारा प्रस्तुत गरेर राष्ट्रिय राजनीतिको परिधि मात्रै भित्र छु जस्तो महसुस गरी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत पनि अप्ठ्यारो पार्ने गरी जसरी यो विषय गिजोलियो, यो विषयलाई यसरी गिजोल्नु हुँदैन थियो र जुन दलहरू त्यसमा सम्बद्ध हुनुभएको छ आफैले गरेका कामहरूका बारेमा आफैले टिप्पणी गरेर फरक मत राख्नु भएको छ। त्यस्तो नगर्नुस् भन्ने नेपाली कांग्रेसको हार्दिक अनुरोध छ। नेता विश्वकर्माले राष्ट्रिय सरकारको विषय एमसीसी परियोजनालाई यथास्थितिमा राखेर गठबन्धन जोगाई राखेमा जनताले सत्तारूढ दलहरूलाई नपत्याउने बताउनुभयो। राष्ट्रिय सरकारको विषयलाई टुङ्गोमा पुर्याउनु पर्नेमा उहाँले जोड दिनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले ब्रिकुटी मण्डप क्षेत्रको अनुगमन गर्नुभएको छ। ब्रिकुटी मण्डपभित्र रहेका व्यापारीहरूले स्टल भाडा समेत नतिरिएको पाइएपछि मन्त्री रेग्मीले मंगलबार दिउँसो हङकङ बजारसहित भाडामा लिएका अन्य भवनहरूको अनुगमन गर्नुभएको हो। त्यसक्रममा धेरैले भाडा नतिरिएको पाइएको उहाँले बताउनुभयो। मन्त्री रेग्मीले सञ्चारकर्मीहरूमाझ ब्रिकुटी मण्डपभित्र भाडा नतिर्ने र अनियमितता गर्नेमाथि तत्काल कारबाही गर्ने चेतावनी दिनुभयो। कारबाही भन्दा नि यसलाई व्यवस्थित गर्ने क्रममा जसले अनियमित गरेको छ उसले त कारबाही हुन्छ नै। नियमित दायरामा आउनुपर्छ। कारबाही भन्दा नि अनियमित किसिमले चाहिँ नै अधिग्रहण गरेर बसिरहेको छ भने ऊ नियमित दायरामा आउनुपर्छ र सबै कुरा व्यवस्थित गर्छ। मन्त्री रेग्मीले ब्रिकुटी मण्डप क्षेत्रको भाडा लगाउने काम बिचौलियाहरूले गरिरहेको उल्लेख गर्दै अब सोझै समाज कल्याण परिषदले भाडा सम्झौता गर्ने व्यवस्था गर्न लागिएको बताउनुभयो। ब्रिकुटी मण्डपको हङकङ बजारलाई व्यवस्थित बनाउन तत्काल टिनको छानोको व्यवस्था गर्ने मन्त्री रेग्मीको योजना छ। प्लास्टिक छ त्यसलाई टिन लगाएर अलिकति राम्रो स्टल बनाएर कसरी गर्न सकिन्छ, ढल बाटो सबैको व्यवस्था कसरी गर्न सकिन्छ त्यस्तो नबाटा त्यो पनि गर्ने। तर जसले चाहिँ नि पैसै तिरे होइन अटेरी गरेको छ उसले पनि यो नियमभित्र त आउनु पर्यो। सबैजना त नियमै भित्र आउने हो। मन्त्री रेग्मीले ब्रिकुटी मण्डप क्षेत्रलाई व्यवस्थित बनाउन त्यहाँका साना व्यापारीहरूलाई पनि सहयोग गर्न पटक पटक आग्रह गर्नुभयो।
लुम्बिनी प्रदेश सरकारले प्रदेश योजना आयोग र प्रदेश प्रशिक्षण प्रतिष्ठानको अस्थायी सङ्गठन संरचना र दरबन्दी 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको प्रदेशको मन्त्री परिषद बैठकले प्रदेश योजना आयोग र प्रदेश प्रशिक्षण प्रतिष्ठानको अस्थायी सङ्गठन संरचना र दरबन्दी 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको प्रस्तावमा सूचना प्रविधि प्रतिष्ठानको विज्ञ सदस्यमा कमल बहादुर श्रेष्ठ थापालाई नियुक्त गर्नुका साथै प्रतिष्ठानका अस्थायी दरबन्दी 2079 असारसम्मका लागि स्वीकृति दिने निर्णय गरिएको मुख्यमन्त्री कार्यालयका प्रेस संयोजक मानसिंह विकले जानकारी दिनुभयो। कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा पाल्पा दरबार सङ्ग्रहालय विकास समिति गठन आदेश 2078 स्वीकृत गर्ने र प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2078 अनुसूची हेरफेर गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री परिषद बैठकले स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने र प्रदेश खेलकुद विकास ऐन 2078 संशोधन गर्न बनेको अध्यादेश जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। सरकारले श्रमिकका लागि पनि श्रमिक अस्पताल निर्माण गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रमिक अस्पताल निर्माणको सम्भाव्यता अध्ययन टोली गठन गर्नुभएको छ। श्रमिक अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी मन्त्रालयका श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख शेष नारायण पौडेलको संयोजकत्वमा अस्पताल निर्माण सम्भाव्यताको अध्ययन टोली गठन गरिएको हो। टोलीले अस्पताल सञ्चालनका लागि मानवीय, भौतिक, आर्थिक तथा व्यवस्थापकीय स्रोत साधन सञ्चालन मोडालिटी लगायत पक्षबारे अध्ययन गर्नेछ। अस्पतालको उद्देश्यमा 70 लाख बढी आन्तरिक रोजगारीमा रहेका श्रमिक तथा तिनका परिवारको सदस्यका लागि कार्यस्थल दुर्घटना, मातृत्व संरक्षण, बिरामी हुँदा औषधोपचार सुविधा उपलब्ध गराउने, पेशागत कारणले लाग्ने रोगको रोकथामका लागि अनुसन्धान, निदान एवं उपचार गर्न विशेषज्ञ अस्पताल विकास गर्ने रहेको छ। अब आर्थिक समाचार। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको लगानी बोर्डको 49औं बैठकले डाबर नेपालको क्षमता अभिवृद्धि तथा उत्पादन विविधीकरणको लागि नेपाली रुपैयाँ 9 अर्ब 68 करोड 63 लाख बराबरको लगानी स्वीकृत गरेको छ। त्यसै गरी बैठकले तल्लो अरुण जलविद्युत परियोजनाको निर्माण, स्वामित्वकरण, हस्तान्तरण एवं विकास गर्न छनौट भएको प्रस्तावक कम्पनी एसजेभिएनले पेश गरेको प्रारम्भिक प्रतिवेदन स्वीकृत गर्ने निर्णय गरेको छ। साथै बैठकले लगानी प्रवर्धनका सम्बन्धमा विभिन्न सङ्घ संस्थासँग समझदारी पत्र गर्न कार्यालयलाई अख्तियारी समेत दिएको छ। जालपा सामुदायिक लघुवित्तले निष्कासन गरेको आइपिओमा मागभन्दा 66.65 गुणा बढीको आवेदन परेको छ। कम्पनीको आइपिओमा आवेदन दिने दिन मङ्गलबार साँझ 5 बजेसम्ममा 26,59,500 आवेदकले आवेदन दिएका छन्। कम्पनीले माघ 21 गतेदेखि प्रति किता 100 रुपियाँ अङ्कितका दरले 5 करोड 22 लाख बराबरको 5,22,000 किता सेयर निष्कासन गरेको हो, जसमध्ये 8,000 किता सेयर कम्पनीको कर्मचारीको लागि छुट्याइएको छ भने 26,100 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। मागभन्दा बढीको आवेदन परेकोले यस कम्पनीको आइपिओ गोला प्रथाबाट वितरण हुनेछ, जसअनुसार 48,790 जना आवेदकले मात्र 10 किताको दरले सेयर पाउनेछन्। यस हिसाबले आवेदन दिएका मध्ये 26 लाख बढी आवेदकको हात खाली हुने देखिएको छ। बुधबारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट 5वटा जहाज मार्फत अन्तर्राष्ट्रिय उडान भर्ने घोषणा गरेको छ। निर्माण कार्य अन्तिम चरणमा रहेको उक्त विमानस्थल सञ्चालनमा आएपछि 5 जहाज मार्फत राष्ट्रिय एवं अन्तर्राष्ट्रिय उडान भर्ने घोषणा गरेको हो। विमानस्थलको काम 70% पूरा भइसकेका बेला बुद्धले एक विज्ञप्ति जारी गरी आफू अन्तर्राष्ट्रिय उडानका लागि तयार रहेको बताउँदै विमानस्थलको रनवेलाई पूर्वतिरबाट जोड्न समेत
आग्रह गरेको छ। बुद्धले पोखराबाट भारतका विभिन्न गन्तव्यमध्ये सुरुवातमा नयाँ दिल्ली, देहरादूनमा सिधा अन्तर्राष्ट्रिय उडान भर्ने समेत जानकारी गराएको छ। अब खेलकुद समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्समा नेपाल, पपुवा न्युगिनी र आयोजक युएई बीच मार्चमा त्रिकोणात्मक एक दिवसीय सिरिज हुने भएको छ। लिग अन्तर्गतको त्रिकोणात्मक सिरिज मार्च 15 देखि 22 तारिकसम्म हुने तालिका छ। नेपालले आफ्नो पहिलो खेल मार्च 16 तारिकमा पीएनजी विरुद्ध खेल्नेछ। नेपालले दोस्रो खेल युएई विरुद्ध मार्च 18 मा तथा तेस्रो खेल युएई विरुद्ध नै 21 तारिकमा खेल्ने तालिका छ। नेपालले चौथो तथा अन्तिम खेल मार्च 22 मा पीएनजी विरुद्ध खेल्ने तालिका रहेको छ। तर नेपाल क्रिकेट संघ क्यानले भने यसबारे औपचारिक जानकारी नभएको जनाएको छ। क्यानका क्रिकेट म्यानेजर विनोद दासले युएईमा खेल हुने कुरा भए पनि आधिकारिक रूपमा जानकारी नभएको बताउनु भएको छ। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान गरेको छ। ग्लोबल छनौट एमा नेपालसहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्याण्ड र जर्मनी रहेका छन्। खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन् भने समूह बीमा युएई, बहराइन, आयरल्याण्ड र जर्मनी रहेका छन्। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। अफ्रिका कप अफ नेशन्स फुटबलको उपाधि जितेर स्वदेश फर्किएका सेनेगलका टोलीलाई भव्य स्वागत गरिएको छ। सेनेगलको टोलीलाई स्वागत गर्न हजारौं समर्थक विमानस्थल पुगेका थिए। फाइनलमा इजिप्टलाई पेनाल्टी सुटआउटमा हराउँदै सेनेगल च्याम्पियन बनेको हो। निर्धारित 90 मिनेट र अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा सेनेगल 4-2 विजयी भएको थियो। सेनेगलले पहिलो पटक अफ्रिका कप अफ नेशन्सको उपाधि जितेको हो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले मंगलबार छानबिनका लागि 3 सदस्यीय उपसमिति गठन गरेको छ। आगामी स्थानीय तहको निर्वाचनमा विगतको तुलनामा खर्च बढ्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विगतको निर्वाचनको तुलनामा आगामी 2079 वैशाख 30 गते गरिने स्थानीय तहको निर्वाचनमा खर्च बढ्ने बताउनु भएको हो। निर्वाचन प्रयोजनका लागि 120 दिन पाउनु पर्नेमा अब मात्र 90 देखि 95 दिन आयोगसँग भएकाले सबै कामहरू फास्ट ट्र्याकबाट गर्नुपर्दा खर्च बढ्ने उहाँले बताउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। 24 घण्टाभित्र 1957 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो।
सोमालियामा भोकमरीका कारण ठूलो संख्याका नागरिक समस्यामा परेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। संयुक्त राष्ट्र सङ्घले पछिल्लो समयमा यहाँ ठूलो भोकमरीका कारण कम्तीमा पनि 43 लाख मानिस प्रभावित भएको जनाएको हो। यहाँ अघिल्लो महिनामा नै 32 लाख मानिसलाई भोकमरीले छोएको र यो महिना अरू मानिस थपिएको राष्ट्र सङ्घले जनाएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्समा नेपाल, पपुवा न्युगिनी र आयोजक युएई बीच मार्चमा त्रिकोणात्मक एक दिवसीय सिरिज हुने भएको छ। लिग अन्तर्गतको त्रिकोणात्मक सिरिज मार्च 15 देखि 22 तारिकसम्म हुने तालिका रहेको छ। नेपालले आफ्नो पहिलो खेल मार्च 16 मा पिएनजी विरुद्ध खेल्दैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।